आजको यस भिडियोमा कुनै पनि च्यानलको लोगो कसरी बनाउने, च्यानलको लोगो मात्रै नभएर कुनै पनि फेसबुक पेजको प्रोफाइल, कुनै पनि ग्रुपको प्रोफाइल हामीले कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। मैले पहिला पनि पिक्सल ल्याबबाट कसरी हामीले चाहिँ कुनै पनि च्यानलको लोगो बनाउने, भिडियोको थम्बनेल हामीले कसरी बनाउने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। तर पिक्सल ल्याबबाट हामीले बनाउँदाखेरि चाहिँ अलिकति टाइम पनि लाग्ने, अलिकति मेहनत पनि लाग्ने भए तापनि आजको यो भिडियोमा चाहिँ हामीले क्यानभाबाट कसरी हामीले छोटो समयमै हामीले मेहनत नगरिकन, धेरै परिश्रम नगरिकन कसरी हामीले कुनै पनि च्यानलको लोगो बनाउन सकिन्छ भन्ने बारेमा यो भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, एक लाइक गरिदिनु होला। आजको भिडियो हामी ढिलो नगरिकन हामी सुरु गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले प्ले स्टोरमा गएर क्यानभालाई डाउनलोड गरेको हुनुपर्छ। म आफ्नो प्ले स्टोरलाई ओपन गर्नेछु। तपाईँले प्ले स्टोरलाई ओपन गरिसकेपछि पासतिर सर्च बारमा तपाईँले चाहिँ क्यानभा भनेर तपाईँले सर्च गर्नुहोला। क्यानभा भनेर सर्च गरिसकेपछि यसलाई तपाईँले चाहिँ डाउनलोड गर्नुहोला, इन्स्टल गर्नुहोला। मैले पहिला इन्स्टल गरिसकेको छु, म यसलाई ओपन गर्नेछु। तपाईँले फर्स्ट टाइम ओपन गर्नु हुँदाखेरि चाहिँ यस प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। हामीले क्यानभालाई चाहिँ प्रयोग गर्नको लागि हामीले कुनै पनि जिमेलबाट अर्थात् हामीले कुनै पनि एकाउन्टबाट चाहिँ हामीले लगइन गर्नुपर्छ। म चाहिँ आफ्नो जिमेलबाट लगइन गर्नेछु। तपाईँले कन्टिन्यू विथ जिमेलमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँका जिमेलहरू चाहिँ यहाँ सो गर्दछ। कुनै एउटा जिमेलबाट चाहिँ यसमा साइन इन गर्नुहोला। यहाँ तपाईँले क्यानभाको इन्टरफेस तपाईँले यस प्रकारको देख्न सक्नुहुनेछ। हामीले क्यानभालाई प्रयोग गर्नको लागि चाहिँ हामीसँग चाहिँ इन्टरनेट जोडिएको हुनुपर्छ, हामीले प्रयोग गरेको हुनुपर्छ। इन्टरनेट भएको अवस्थामा मात्रै हामीले क्यानभालाई प्रयोग गर्न सक्छौँ। क्यानभामा चाहिँ विभिन्न अप्सनहरू हामीले देख्न सक्छौँ। यहाँहरूले स्क्रोल डाउन गरेर पनि यहाँले हेर्न सक्नुहुनेछ। इन्स्टाग्राम पोस्ट भनेर भनेको छ, योर स्टोरेज भनेर भनेको छ, त्यसै गरी लोगो भनेर भनिएको छ, त्यसै गरी फेसबुक पोस्ट भनेर भनिएको छ। विभिन्न अप्सनहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी अब हामीले लोगो बनाउनको लागि चाहिँ यहाँनिर लोगो भनेर दिएको छ, सी अल भनेर भनेको छ। यसमा हामी टच गर्नेछौँ। यहाँ हामीले देख्न सक्छौँ लोगोका विभिन्न डिजाइनहरू चाहिँ यहाँनिर हामीले देख्न सक्छौँ। जस्तै तपाईँले हेर्न सक्नुहुनेछ विभिन्न डिजाइनका लोगोहरू रहेको छ। यी विभिन्न लोगोहरू चाहिँ तपाईँले चाहिँ आफ्नो च्यानलको नाम लगाएर अथवा तपाईँले थोरै डिजाइन चाहिँ चेन्ज गरेर यसलाई तपाईँले चेन्ज गरेर चाहिँ आफ्नो लोगो चाहिँ बनाउन सक्नुहुनेछ। अर्थात् तपाईँले मुनितिर हेर्ने भने प्लसको आइकन रहेको छ, यसमा टच गरेर पनि तपाईँले मास्तिर सर्च बारमा तपाईँले लोगो भनेर सर्च गरेर तपाईँले लोगोका विभिन्न डिजाइनहरू तपाईँले निकाल्न सक्नुहुनेछ। जस्तै यहाँ चाहिँ विभिन्न अप्सनहरू रहेको छ। यहाँबाट पनि हामी चाहिँ लोगोमा गएर चाहिँ हाम्रो च्यानलको लोगो बनाउन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले स्क्रोल डाउन गर्नुहोला र मुनितिर हेर्ने भने चाहिँ लोगो भन्ने अप्सन रहेको छ, यसमा तपाईँले टच गर्नुहोला। यहाँबाट पनि तपाईँले विभिन्न लोगोहरू चाहिँ देख्न सक्नुहुनेछ। तपाईँले मुनितिर सारेर चाहिँ हेर्ने भने विभिन्न एकदमै राम्रो राम्रो लोगोहरू रहेको छ। यो लोगोलाई तपाईँले केही समयमै तपाईँले आफ्नो नाम चाहिँ यसमा एड गरेर तपाईँले अलिकति चेन्ज गरेर चाहिँ आफ्नो च्यानलको लागि तपाईँले चाहिँ एकदमै राम्रो लोगो बनाउन सक्नुहुनेछ। जस्तै हामीले हेर्दाखेरि चाहिँ जुन लोगोमा चाहिँ यो प्रो भनेर दिएको छ, यो चाहिँ हामीले युज गर्न सक्दैनौँ। यसको लागि चाहिँ हामीले केही कस्ट हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ, मनी हामीले चाहिँ पे गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन लोगोमा चाहिँ यहाँनिर प्रो भनेर दिएको छैन, यी लोगोहरू चाहिँ हामीले आफ्नो च्यानलको लागि यसबाट चाहिँ हामीले आफ्नो लोगोहरू बनाउन सक्छौँ। तपाईँले हेर्नुहोला, यहाँ हेर्ने भने मलाई अलिकति राम्रो लागेको चाहिँ यो लोगो रहेको छ। यो लोगोमा म टच गर्नेछु र टच गरिसकेपछि अब यो लोगोलाई हामीले अलिकति चेन्ज गर्नेछौँ। जुन यहाँनिर चाहिँ फन्ट रहेको छ अथवा लेटर रहेको छ, यसमा चाहिँ हामीले आफ्नो च्यानलको चाहिँ हामीले फन्ट लेटर हामीले चाहिँ एड गर्नेछौँ। त्यसको लागि चाहिँ यो लेटर रहेको छ, यसमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि तपाईँले फेरि यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि चाहिँ यहाँ तपाईँले आफ्नो च्यानलको नाम चाहिँ तपाईँले एड गर्न सक्नुहुनेछ। जस्तै म आफ्नो च्यानलको नाम चाहिँ यसमा म एड गर्नेछु। आफ्नो च्यानलको नाम चाहिँ तपाईँले यसमा चाहिँ टाइप गर्नुहोला। यहाँ हामीले आफ्नो च्यानलको नाम चाहिँ हामीले टाइप गरिसकेका छौँ। त्यस पछाडि तपाईँले चाहिँ अब यो लेटरलाई चाहिँ तपाईँले यो अवस्थामा राख्ने हो कि अथवा अलिकति सानो बनाएर राख्ने हो अथवा तपाईँले यसको फन्टलाई अझ चेन्ज गर्ने हो कि तपाईँले मिलाउन सक्नुहुनेछ। म यो लेटरलाई अलिकति सानो बनाउने छु।
एउटै लाइनमा बनाउने छु म। त्यसको लागि चाहिँ मन्दिर हेर्ने भने चाहिँ फन्ट साइज भनेर भनेको छ, यसमा यहाँले पनि टच गर्नु होला। टच गरिसकेपछि यसलाई म अलिकति सानो बनाउने छु। त्यसको लागि चाहिँ म यसलाई अलिकति घटाउने छु। यसमा यसरी तान्नु होला। मैले आफ्नो च्यानलको लेटरलाई चाहिँ मैले एउटै लाइनमा चाहिँ राखिसकेको छु। अझ पनि मेरो यो च्यानलको नाम चाहिँ अलिकति लामो भएको छ, यसले म अलिकति छोटो बनाउने छु। त्यसको लागि टच गरेर तपाईँले फन्ट साइजमा टच गर्नु होला। टच गरेर तपाईँले अलिकति घटाउन सक्नुहुनेछ। र यसलाई तपाईँले अलिकति अगाडि पछाडि तपाईँले मिलाउन सक्नुहुनेछ। मैले ठिक्क बिचमा राखिसकेको छु। अब म यो नेपो संसार भन्ने जुन लेटर रहेको छ, यो लेटरको कलरलाई म चेन्ज गर्नेछु। त्यसको लागि चाहिँ यहाँले नेपो संसारमा चाहिँ यसरी टच गर्नु होला। टच गरिसकेपछि यस प्रकारको हामीले देख्न सक्छौँ। अब हामीले नेपो संसार भन्ने यो लेटरको कलरलाई चेन्ज गर्नको लागि चाहिँ मन्त्र हेऱ्यो भने चाहिँ यतातिर यहाँले सार्नु होला। यहाँ सार्दाखेरि चाहिँ हेऱ्यो भने कलर भन्ने अप्सन रहेको छ, यसमा तपाईँले चाहिँ टच गर्नु होला। टच गरिसकेपछि अब तपाईँले मुनतिर सार्ने हो भने चाहिँ विभिन्न कलरहरू यहाँले देख्न सक्नुहुनेछ। तपाईँले यो फन्टमा चाहिँ कुन प्रकारको तपाईँले कलर चाहिँ राख्ने हो त्यो तपाईँले चाहिँ चोइस गर्नु होला। म चाहिँ वेल्लो अहिले चाहिँ चोइस गर्नेछु र वेल्लो चाहिँ यहाँनिर आइसकेको छ। अब मुनतिर हेर्ने भने चाहिँ जुन लेटर भन्ने यो फन्ट रहेको छ, जुन चाहिँ लेटर रहेको छ, यसलाई पनि हामी चेन्ज गर्न सक्छौँ। यसको लागि चाहिँ यो लेटरको अप्सनमा चाहिँ म टच गरेर म यसलाई चेन्ज गर्नेछु। यो ठाउँमा चाहिँ म चाहिँ च्यानल भनेर चाहिँ मैले चेन्ज गरिसकेको छु। यसरी तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। लेटरको फन्टलाई पनि तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। जस्तै नेपो संसार भन्ने यो लेटर रहेको छ, यो लेटरमा तपाईँले टच गरेर चाहिँ यसको फन्टलाई पनि तपाईँले चाहिँ विभिन्न डिजाइनमा चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ एफ फन्ट भनेर दिएको छ, यसमा तपाईँले चाहिँ टच गर्नु होला। टच गरिसकेपछि चाहिँ यहाँ विभिन्न लेटरको फन्टहरू रहेको छ, जस्तै विभिन्न डिजाइनका फन्टहरू रहेको छ, तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ अहिले चेन्ज गर्ने छैन। यहाँ हेर्यो भने चाहिँ हाम्रो च्यानलको लोगो चाहिँ हामीले बनाएका छौँ, जुन चाहिँ एकदमै राम्रो देखिएको छ। अब यो लोगोमा चाहिँ हामीले विभिन्न स्टिकरहरू, त्यसै गरी एलिमेन्टहरू पनि हामीले चाहिँ एड गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ मुनतिर हेर्ने प्लसको आइकन रहेको छ, यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि यहाँ एलिमेन्ट भन्ने अप्सन रहेको छ, यसमा तपाईँले टच गर्नु होला। यो मात्र नभएर तपाईँले आफ्नो फोटोहरू पनि एड गर्न सक्नुहुनेछ। यदि तपाईँले आफ्नो फोटोहरू एड गर्न चाहनुहुन्छ भने यहाँनिर ग्यालेरी रहेको छ, त्यसै गरी अपलोड भन्ने अप्सन रहेको छ, यसबाट तपाईँले आफ्नो फोटोहरू पनि तपाईँले एड गर्न सक्नुहुनेछ। म एउटा एलिमेन्ट एड गर्नेछु। त्यसको लागि चाहिँ एलिमेन्ट भन्ने अप्सन रहेको छ, यसमा म टच गर्नेछु। टच गरिसकेपछि हामीले यहाँ विभिन्न एलिमेन्टहरू हामीले चाहिँ देख्न सक्छौँ। विभिन्न आइकनहरू चाहिँ हामीले देख्न सक्छौँ। जस्तै यहाँ पनि विभिन्न कतिपय कुराहरू चाहिँ प्रो भनेर दिएको छ, यो चाहिँ हामीले एड गर्न सक्दैनौँ। जुन चाहिँ प्रो छैन त्यो चाहिँ हामीले एड गर्न सक्छौँ। यहाँले हेर्नुहोला, जुन यहाँहरूलाई राम्रो लाग्छ त्यो तपाईँले चाहिँ एड गर्न सक्नुहुनेछ। म एउटा डिजाइनलाई म एड गर्नेछु, त्यसको लागि म यसमा चाहिँ टच गर्नेछु। र जुन हामीले डिजाइन चाहिँ ल्याइसकेका छौँ, अब यसलाई हामी अलिकति हामी चाहिँ ठुलो बनाउनेछौँ। तपाईँले यसमा टच गरेर यसलाई यसरी ठुलो बनाउन सक्नुहुनेछ। अझ हामी अलिकति ठुलो बनाउनेछौँ। मैले यसलाई चाहिँ यतिसम्म मैले सेट गरेर राख्नेछु। र जुन पहिलाको जुन लोगो थियो त्यो लोगोलाई हामीले अलिकति चेन्ज गरेर यहाँनिर हामीले अझ हाम्रो लोगोलाई अलिकति राम्रो बनाइसकेका छौँ। तपाईँले अब यो लोगोलाई चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने मास्तिर हेर्यो भने डाउनलोडको अप्सन रहेको छ, यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि हाम्रो जुन लोगो चाहिँ डाउनलोड भइरहेको छ। हामीले बनाएको लोगो चाहिँ क्यानभा भन्ने एपमा चाहिँ हाम्रो सेभ पनि हुनेछ। यति गरिसकेपछि यसलाई तपाईँले ब्याक गर्नुहोला र हामीले देख्न सक्छौँ सेभ टु ग्यालरी भनेर भनेको छ। जुन यो लोगो चाहिँ हाम्रो ग्यालरीमा चाहिँ सेभ भइसकेको छ। यसरी तपाईँले चाहिँ केही समयमै कुनै पनि च्यानलको लोगो तपाईँले एकदमै सजिलो तरिकाले चाहिँ बनाउन सक्नुहुनेछ। यसलाई हामी ब्याक गर्नेछौँ।
र हामीले भर्खरै बनाएको जुन लोगो रहेको छ त्यो चाहिँ हाम्रो क्यानभामा चाहिँ सेभ हुनेछ। तपाईँले पछि गएर तपाईँले यो लोगोलाई पुनः तपाईँले चाहिँ एडिट गर्न सक्नुहुनेछ अथवा तपाईँले फेरि बनाउन सक्नुहुनेछ। म अर्को पनि एउटा लोगो बनाउनेछु, त्यसको लागि चाहिँ प्लसमा म टच गर्नेछु। त्यस पछाडि चाहिँ मुनतिर हेऱ्यो भने चाहिँ लोगो भन्ने अप्सन रहेको छ, यसमा म टच गर्नेछु। त्यस पछाडि यहाँ विभिन्न लोगोहरू चाहिँ हामीले देख्न सक्छौँ। तपाईँलाई कुन लोगो राम्रो लाग्छ त्यो तपाईँले चाहिँ यहाँनिर आफ्नो च्यानलको नाम लगाएर चाहिँ तपाईँले एकदमै राम्रो आफ्नो च्यानलको लोगो चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। म अर्को यहाँ हेर्ने भने च्यानलको लोगो रहेको छ, यो रहेको छ, यसमा म टच गर्नेछु। यो पनि एकदमै राम्रो च्यानलको लोगो रहेको छ। अब हामीले यो जुन फन्ट रहेको छ, जुन लेटर रहेको छ, यसलाई हामी चेन्ज गर्नेछौँ। त्यसको लागि चाहिँ यो लेटरमा तपाईँले टच गर्नु होला र टच गरिसकेपछि यो लेटरमा चाहिँ तपाईँले आफ्नो लेटर चाहिँ तपाईँले एड गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यसमा टच गर्नु होला। टच गरिसकेपछि तपाईँको च्यानलको पहिलो लेटर तपाईँले यसमा चाहिँ एड गर्नु होला। त्यस पछाडि अर्को रहेको छ, यसमा तपाईँले तपाईँको अर्को लेटर चाहिँ एड गर्नु होला। तरिकाले हामीले चेन्ज गरिसकेका छौँ र मास्तिर अर्को पनि लेटर रहेको छ, यसमा पनि तपाईँले चाहिँ टच गर्नु होला। टच गरेर तपाईँले चाहिँ आफ्नो च्यानलको नाम चाहिँ तपाईँले यसमा चाहिँ एड गर्न सक्नुहुनेछ। ल हामीले चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ हाम्रो च्यानलको नाम पनि हामीले एड गरिसकेका छौँ र जुन हेर्दाखेरि एकदमै च्यानलको लोगो पनि एकदमै राम्रो हामीले देख्न सक्छौँ। यसले तपाईँलाई अब सेभ गर्नको लागि चाहिँ मास्तिर हेर्यो भने डाउनलोडको अप्सन रहेको छ, यसमा तपाईँले टच गर्नु होला। टच गरिसकेपछि चाहिँ हाम्रो यो ग्यालरीमा चाहिँ सेभ हुन चाहिँ स्टार्ट हुन्छ। यसलाई ब्याक गर्नु होला र हामीले देख्न सक्छौँ सेभ टु ग्यालरी भनेर दिएको छ। जुन लोगो चाहिँ हाम्रो ग्यालरीमा चाहिँ सेभ भइसकेको छ। यसरी तपाईँले क्यानभालाई प्रयोग गरेर तपाईँले केही मिनेटमै आफ्नो च्यानलको लोगो तपाईँले सजिलो तरिकाले चाहिँ बनाउन सक्नुहुनेछ। अर्थात् तपाईँले चाहिँ क्यानभाबाट नबनाएर तपाईँले पिक्सल एपबाट कसरी बनाउने भन्ने बारेमा मैले पहिला पनि भिडियो बनाएको छु, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुनेछ। अर्थात् पिक्सलभन्दा एकदमै सजिलो तरिकाले छिटोसँग हामीले चाहिँ क्यानभाबाट बनाउन सकिनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। अर्को भिडियोमा चाहिँ हामीले कुनै पनि भिडियोको थम्बनेल हामीले सजिलो तरिकाले एकदमै छिटो केही मिनेटमा हामीले कसरी बनाउन सकिन्छ, पिक्सल एपबाट कसरी बनाउने, साथै हामीले चाहिँ क्यानभाबाट कसरी बनाउने भन्ने बारेमा पनि म भिडियो लिएर आउनेछु। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।